आफ्नै घरैमा बसी आफ्नै एन्ड्रोइड मोबाइलबाट इन्टरनेटको बिल तिर्न चाहनुहुन्छ, यदि त्यस्तो भने यो भिडियोसँग रहनु होला। म तपाईँलाई यस भिडियोमा चाहिँ आफ्नै एन्ड्रोइड मोबाइलबाट तपाईँले मासिक या त वार्षिक रूपमा तिर्ने इन्टरनेटको चाहिँ बिल चाहिँ म आफैले कसरी पे गर्न सकिन्छ छुटमा म तपाईँलाई देखाउन गइरहेको छु र आफैले गर्न गइरहेको छु र यो आफैले गरेको प्रोसेस तपाईँहरूमाझ पनि सेयर गर्न गइरहेको छु। कुनै बनावटी भिडियो होइन, यो जस्तो छ त्यस्तै भिडियो प्रस्तुत तपाईँहरूमाझ गर्न गइरहेको छु। यदि तपाईँलाई राम्रो लागे धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्नु होला, ताकि उहाँहरूलाई पनि यो भिडियोले काम गरोस्। त्यो चाहिँ मैले योभन्दा अगाडि पनि धेरै इन्टरनेटको बिल पे गरेको भिडियोहरू त बनाएको छु, तर आजको यस भिडियो चाहिँ आइपिएस कनेक्ट थ्रु चाहिँ पे गरेर देखाउन गइरहेको छु है त। योभन्दा अगाडि मैले कामना सेवा विकास ब्याङ्क, हिमालयन ब्याङ्क, एसबिआई नेपाल एसबिआई ब्याङ्क, यी ब्याङ्कबाट चाहिँ मैले पे गरेर देखाएको छु र आजको यो भिडियो चाहिँ आइपिएस कनेक्ट थ्रु हुनेछ है त। यो तपाईँले एप्लिकेसन थ्रु पनि जान सक्नुहुनेछ र यो चाहिँ ब्राउजरमा गएर पनि लगइन गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। के कसरी लाग्छ प्रोसेस यो म बताउन चाहन्न, योभन्दा धेरै अगाडि नै मैले बताइसकेको छु। त्यो बेसिक जानकारीहरू चाहनुहुन्छ भने भिडियो मलाई चेक गर्नु होला, भिडियो तल रहेको भिडियोहरू चेक गरेर हेर्न सक्नुहुन्छ। अहिले भने म आफ्नो फोनको स्क्रिनतिर जान्छु र तपाईँहरूमाझ पनि सेयर गर्छु है त। तपाईँले एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ, क्रोम या फायरफक्स, जुनै पनि आफ्नो फेभरेट ब्राउजर चुज गर्नु होला। म चाहिँ क्रोम चुज गर्न गइरहेको छु र तपाईँले आइपिएस कनेक्ट टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँनिर युजर नेम राख्नुपर्ने हुन्छ है त। जस्तै म युजर नेम राख्न गइरहेको छु र कन्टिन्यूको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ र तपाईँले पासवर्ड पनि राख्नुहुनेछ। टु कन्टिन्यू टु लगइन, ओके, लोकेसनलाई म अन गर्न चाहे र यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ है त। र पासवर्ड तपाईँले फिलअप गरिसकेपछि लगइनको बटन छ, यसलाई प्रेस गरिदिनु पर्ने हुन्छ। प्रोसेस मेरो भइरहेको छ, ओके, र फाइनली यसरी यो इन्टरफेस खुलेर आएको छ। तपाईँले यहाँ गइसकेपछि चाहिँ तपाईँले यो धेरै फिचरहरू छ, यिनीहरूको लाभ लिन सक्नुहुनेछ। त्यसमध्ये म तपाईँलाई युटिलिटी पेमेन्ट भन्ने अप्सन छ, यसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ इन्टरनेट पेमेन्ट है त। यसलाई ट्याप गरिसकेपछि यसरी इन्टरफेस खुलेर आउँछ। यहाँमध्ये तपाईँले वर्ल्ड लिङ्क, भाइनेट र अन्य इन्टरनेटहरूको बिल पे गर्न सक्नुहुन्छ। म त्यसै मार्फत वर्ल्ड लिङ्कको क्लिक गर्न गइरहेको छु र यहाँनिर युजर नेम राख्नु पर्ने हुन्छ। युजर नेम म राख्छु र युजर नेम राखिसकेपछि तपाईँले यसलाई राइट साइडमा कन्टिन्यूको बटन छ, यसलाई प्रेस गर्नुपर्ने हुन्छ र फुल डिटेल यहाँनिर आएको छ। यहाँनिर तपाईँले 60 MBPS एट 3 मन्थ्सको लागि रहेको छ। यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ है त। अब सेलेक्ट प्लान, यहाँनिर गएर तपाईँले कुन प्लान चाहिँ छान्न चाहनु भएको छ त्यो राख्न सक्नुहुनेछ। म अहिले चाहिँ यही राख्न गइरहेको छु, 2651 रुपियाँ तिर्नु पर्ने हुन्छ है त। अब त्यहाँनिर कन्टिन्यूको बटनलाई प्रेस गर्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि यहाँनिर टपमा मैले एकाउन्ट सिलेक्ट गरिनँ, एकाउन्ट छान्नुपर्ने हुन्छ है त। यहाँनिर एकाउन्ट छान्ने, त्यस पछाडि कन्टिन्यूको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ है त। अब त्योभन्दा अगाडि यहाँनिर ट्रान्जेक्सन पासवर्ड एक्सपायर भनेको छ, ट्रान्जेक्सन पिन। अब यदि तपाईँको एक्सपायर छ भनेपछि चाहिँ तपाईँले फेरि गर्न सक्नुहुन्छ, एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ, चेन्ज पनि गर्न सक्नुहुन्छ। ओके, म तपाईँलाई चेन्ज गरेर नै देखाउन गइरहेको छु र यहाँनिर करेन्ट राख्न पर्ने हुन्छ है त। करेन्ट, त्यसपछि न्यू न्यू राख्नुपर्ने हुन्छ। ओके, मलाई करेन्ट पनि फर इक्जाम्पलको लागि, तपाईँहरूमाझ इक्जाम्पलको लागि थाहा छैन मलाई है, त्यही भएर म फरगोट ट्रान्जेक्सन पासवर्ड यसलाई क्लिक गर्न, फरगोट ट्रान्जेक्सन पासवर्ड यसलाई तपाईँले ट्याप गर्नुपर्ने हुन्छ र न्यू ट्रान्जेक्सन पासवर्डको अप्सन आउनेछ, त्यसलाई फेरि तपाईँले राख्नुपर्ने हुन्छ। मैले रिकन्फर्म पनि गरिसकेँ र सबमिटको बटनलाई प्रेस गरिदिन्छु है त। ओके गाइज, यसरी मैले अहिले भर्खरै मात्रै पिन चेन्ज गरिसकेँ र तपाईँलाई पनि मैले प्रोसेसहरू बताइदिएँ। यहाँनिर अघि भर्खरै आएको थियो युवर पिन, ट्रान्जेक्सन पिन इज एक्सपायर भनेर आयो है त गाइज। त्यो टपमा आएको थियो, त्यो फाइनली हराइसकेको छ। अब तपाईँले अघि मैले गरे जस्तै अब तपाईँले डाइरेक्ट पेमेन्ट मात्रै गर्नुपर्ने हुन्छ, अरू केही नै गर्नु पर्दैन। तपाईँले इजीसँग चाहिँ इन्टरनेट ब्याङ्किङ आफ्नै फोनबाट आफैले घरै बसी गर्न सक्नुहुनेछ है त। र यही छ प्रोसेस, अरू केही छैन, एकदम सिम्पल छ, इजी छ।
मजाले तपाईँले गर्न सक्नुहुनेछ है त। ओके, तपाईँले भिडियोलाई कम्प्लिटली हेरिदिनु भएको हृदयदेखि नै धन्यवाद। आगामी दिनमा यस्तै युजफुल र इन्ट्रेस्टिङ कन्टेन्टमा भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिन नबिर्सिनु होला। हस्त आजलाई यति नै। अर्को भिडियोमा हामी कुनै इन्ट्रेस्टिङ टपिकमा भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।